ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2077 साल पौष 29 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 29 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 जनवरी 13 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार आज पौष कृष्ण पक्ष थिल्लागा औँसी तिथि बिहान 10:27 त्यसपछि प्रतिपदा तिथि रहनेछ। उत्तरषाढा नक्षत्र बिहान 6:14 त्यसपछि श्रवण नक्षत्र रहनेछ। हर्षण योग बिहान 1:16 त्यसपछि वरियान योग रहनेछ। सुरुमा नागकरण 10:27 त्यसपछि कृष्णुग्नकरण राति 11:53 अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा दिउँसो 12:31 त्यसपछि मकर राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति। आनन्द आदि योगमा वज्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि आज दिउँसो 12:31 धनु राशि, त्यसपछि मकर राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 सूर्यास्त साँझ 5:28 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज स्नान दानका लागि अमावस्या औँसी तिथि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु दिउँसो 12:13 दिउँसो 1:32 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:16 बिहान 9:35 रहनेछ। कालबार बेला आज बिहान 9:35 बिहान 10:54 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 6:57 बिहान 8:16 रहनेछ। शुभबार बेला बिहान 10:54 दिउँसो 12:13 रहनेछ। चौरबार बेला दिउँसो 2:41 दिउँसो 4:10 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिउँसो 12:31 समय भने तपाईँका लागि मध्यम राम्रो नै देखिन्छ। आफूले पनि प्रयास गर्दा तपाईँका योजनाहरूमा अगाडि बढ्न सकिदिनु हो भने आज सहकर्मी र साथीभाइबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ। तर काम गर्दै जाँदा कहिलेकाहीँ अन्जानवश सानातिना गल्ती पनि हुन सक्छन्। यी कुरामा भने आफूले पनि थोरै सजग रहेर चलाखपनले अगाडि बढ्नुपर्ने समय रहेको छ भने कार्य वातावरणलाई आफूले पनि आज राम्रो बनाउने कोसिस गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज सेवामूलक र आध्यात्मिक र बौद्धिक कार्यहरूमा भने केही सफलता मिल्न सक्ने समय पनि रहेको छ भने आज तपाईँका लागि व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान मेहनत गर्दै बढ्नुभएमा उपलब्धि सामान्य राम्रो हुँदै जान सक्ने, क्रमशः दिन राम्रो हुँदै जान सक्ने समय रहेको छ भने आज दिउँसो 12:31 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि भने त्यसपछिको समय चाहिँ राम्रो हुने देखिन्छ। कर्म क्षेत्रमा भएका बाधा चुनौतीहरू हट्दै जान सक्ने, राम्रो हुँदै जाने र व्यापार व्यवसायको क्षेत्रमा अझ राम्रो उपलब्धि हुँदै जान सक्ने दिन हो भने प्रेम र पारिवारिक जीवनमा साथ सहयोगको भावना, एकअर्का बीचको समस्याहरू हट्दै जान सक्ने समय रहेको छ भने आज साँझको समयपछि तपाईँको पढाइको क्षेत्रमा पनि जोस जागर बढ्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ भने स्वास्थ्य पक्ष पनि तपाईँका कुनै पनि नकारात्मक कुराहरू, मानसिक तनाव भए शारीरिक कष्टहरू हट्दै जान सक्ने समय रहेको छ। दिन राम्रो हुँदै जान सक्ने समय हो। आजका लागि समग्रमा दिन राम्रो नै रहेको छ। मेहनत गरेर बढ्नुहोला। शुभ
अङ्क 9, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण, ओम लक्ष्मी नारायणाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशि हुने महानुभावहरूको लागि आज दिउँसो 12:31 सम्मको समय भने तपाईँको लागि राम्रो छैन। काम कार्यप्रति तपाईँ आफैमा केही लापरवाहीपन देखिन सक्छ। यसले गर्दा अब्जसहरू आउन सक्ने, सोचे आँटेका काम कार्यहरू पुरा नहुन सक्ने दिन रहेको छ भने तपाईँ आफैमा पनि केही आलसी बन्न सक्छ। यी कुरामा भने तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। सफलता प्राप्त गर्न मेहनत गर्दै अगाडि बढ्नुहोला। कुनै पनि विवाद, ढिलो झन्झटिलो काम कार्यहरूमा फस्ने काम भने नगरेको राम्रो हुनेछ। आज तपाईको रिस आवेगलाई पनि कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज दिउँसो 12:31 सम्मको समय भने सङ्घर्षमय नै देखिन्छ। तर दिउँसो 12:31 पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका केही समस्याहरू, काम कार्यको पक्षमा भएका चुनौतीहरू केही हट्दै जान सक्ने समय रहेको छ भने तपाईँ आफैमा केही सकारात्मक भावनाको विकास हुनेछ। म केही गर्नुपर्छ भन्ने भावनाको विकास हुँदा तपाईँको व्यापार व्यवसायको क्षेत्रमा पनि सुधारोन्मुख हुँदै जान सक्ने साँझको समयपछि र प्रेम र पारिवारिक जीवनबाट भने राम्रो साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा राम्रो भावना रहनेछ। एकअर्का बीच अनि आत्मीयता बढ्न सक्छ वैवाहिक जीवनमा पनि। र तपाईँ विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी वर्गहरूको लागि केही रुचि बढ्न सक्ने, पढाइप्रति त्यस्तो समय रहेको छ। र स्वास्थ्य पक्षमा भएका कुनै पनि तनावहरू तपाईँको साँझको समयपछि हट्दै जान सक्ने दिन, केही राम्रो, केही खुसी प्राप्त गर्दै जान सक्ने समय रहेको छ भने आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशि हुने महानुभावहरूका लागि आज बिहान सकारात्मक सोचबाट दिनको सुरुवात हुँदै जान सक्ने दिन रहेको छ भने काम कार्यको पक्ष र दैनिकी दिनचर्या राम्रो बनाउँदै जान सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि चुनौतीहरू, समस्याहरूलाई हटाउँदै अगाडि बढ्न सक्ने दिन हो भने सहकर्मी र साथीभाइबाट साथ सहयोग पनि मिल्न सक्छ। र आज काम कार्यको वातावरण केही सहज महसुस गर्न सक्ने समय रहेको छ। दिउँसो 12:31 सम्मको समय भने तपाईँका लागि व्यापार व्यवसायको क्षेत्रमा पनि केही मुनाफा पाउँदै अगाडि बढ्न सक्ने दिन हो भने पारिवारिक जीवन, प्रेम जीवन पनि राम्रो नै रहन सक्छ, भलाकुसारी हुन सक्ने समय हो। तर तपाईँका लागि दिउँसो 12:31 पछिको समय भने त्यति राम्रो देखिँदैन। तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि चुनौतीहरू आइपर्न सक्छन् र कारोबार गर्दै गर्दा विशेष सजग रहनुपर्ने दिन रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने दिन राम्रो रहेको छ। काम कार्यको पक्ष राम्रो नै हुन सक्छ। आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आज दिउँसो 12:31 पछिको समय समग्रमा साँझको समय भने कारोबारमा विशेष ध्यान दिनुपर्नेछ। सोचे अनुसार नहुन सक्छ र केही मन खिन्न हुन सक्ने दिन रहेको छ। प्रेम र पारिवारिक जीवनमा पनि त्यति राम्रो छैन। असमझदारीपनहरू बढ्दै जान सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि पनि पर्याप्त समय पढाइमा दिन नसकेला। साँझको समयपछि तपाईँको कुनै पनि कुराले गर्दा तपाईँको मन विचलित हुँदै जान सक्ने समय रहेको छ भने स्वास्थ्यमा पनि विशेष खानपिन, आहार विहारमा ध्यान दिनुपर्ने समय देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देवी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँले मेहनत गर्दै अगाडि बढ्दा नेम, दाम, प्रतिष्ठासम्म मिल्न सक्ने दिन रहेको छ भने प्रशंसनीय कामले तपाईँको सामाजिक जीवनमा केही लोकप्रियता, प्रतिष्ठा मिल्न सक्ने समेत रहेको छ। तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ वा सामाजिक जीवनमा कार्यरत हुनुहुन्छ भने चाहिँ यी क्षेत्रमा तपाईँका लागि उपलब्धिमूलक कार्यहरू बन्न सक्ने समय रहेको छ भने आज कार्य योजना अनुसार जीवनलाई सही रूपमा अगाडि बढाउन सक्ने समय पनि देखिन्छ। कुनै पनि होडोबाजीमा सफलता मिल्न सक्ने समय रहेको छ भने शत्रुहरूलाई पराजित गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा
सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने नयाँ मित्रहरू बन्न सक्छन्। आज पुराना मित्रहरूसँग सामिप्यता बन्न सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि दिन राम्रो रहेको छ। आफ्नो कार्य जिम्मेवारीहरू वहन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज दिउँसो 12:31 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने भए तापनि तपाईका लागि राम्रो नै देखिन्छ। कार्यक्षेत्रहरू राम्रो नै हुनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा अझ राम्रो गर्दै जान सक्ने, ऋण कारोबार लेनदेनहरू राम्रो रूपमा सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो भने प्रेम र पारिवारिक साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। सामान्य रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ भने आज तपाईको कुनै पनि रोकिएका कामहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। इष्टमित्रहरूसँग नजिकपन बढ्न सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइ क्षेत्रमा रुचि बढ्दै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा भएका कमी कमजोरीहरू सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने समग्रमा दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क छ शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको कुनै पनि आर्थिक समस्याले गर्दाखेरि कार्यप्रतिको रुचि थोरै घट्न सक्ने समय रहेको छ भने आलस्यता छाउन सक्छ र पनि तपाईको मनलाई स्थिर बनाएर अगाडि बढ्नु भएमा भने तपाईका समस्याहरू समाधान हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। विशेष बुद्धि विवेकको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। तपाईको मेहनतले आज दिनचर्या सकारात्मक बन्न सक्ने, कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने सहकर्मी र साथीभाइबाट भने साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ भने आज थोरै तपाईले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु भएमा तपाईका लागि दिन राम्रो हुन सक्ने समय रहेको छ। दिउँसो 12:31 सम्मको समय तपाईका लागि मध्यम फलदायी देखिए तापनि त्यसपछिको समय भने तपाईका लागि राम्रो रहेको छ, किनभने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा हिम्मत जोश जाँगर बढ्दै जान सक्ने समय रहेको छ भने जस्तोसुकै कठिनाई काममा तपाईँ अगाडि बढ्न तत्पर रहन सक्ने। साँझको समयपछि व्यापार व्यवसायको क्षेत्रबाट पनि केही उपलब्धि हासिल गर्न सक्ने समय पनि रहेको छ भने आज तपाईका लागि प्रेम र वैवाहिक सम्बन्धमा भएका कुनै पनि चुनौती बाधा समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा आज ठुला व्यक्तिबाट साथ सहयोग पाउँदै जान सक्ने समय रहेको छ। शत्रु पछि पर्दै जान सक्छन्। आज स्वास्थ्य पक्ष पनि सबल हुँदै जान सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइप्रति जोस जाँगर बढ्न सक्छ। समग्रमा तपाईका लागि दिउँसो 12:31 पछिको समय भने दिनचर्या अझ राम्रो बन्दै जान सक्ने समय हो। मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि साझेदारी रूपमा काम गर्दै हुनुहुन्छ भने साझेदारी काम कार्यको पक्षमा पनि केही चुनौतीहरू आइपर्न सक्छन्, झन्झटिलो बन्न सक्छ र सबै काम कार्यहरू पुरा नहुन पनि सक्छन्। तर तपाईँ व्यक्तिगत जीवनमा काम कार्य गरिराख्नु भएको छ, आफ्नो व्यक्तिगत काम गर्नुहुन्छ भने चाहिँ तपाईका ती काम कार्यहरू तपाईको धैर्य र लगनशीलताले गर्दा सफलताको गतिमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि ठुलो निर्णय गर्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर मात्र गर्नुहोला र थोरै शुभ अशुभ समयको ख्याल पनि गर्नुपर्ने समय छ भने हतारमा कुनै पनि निर्णय नगर्नुहोला, किनभने पछि पछुताउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिउँसो 12:31 सम्मको समय भने मध्यम गतिमा चल्न सक्ने समय रहेको छ। तर दिउँसो 12:31 पछिको समय भने तपाईका लागि अझ सकारात्मक हुँदै जान सक्ने समय देखिन्छ भने बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय हो भने मनमा भएका केही नकारात्मक कुराहरू हट्दै जान सक्ने समय देखिन्छ। व्यापार व्यवसाय कार्यक्षेत्रमा भएका समस्याहरूमा सुधारोन्मुख समय रहेको छ भने पारिवारिक साथ सहयोगले गर्दा थप हौसला प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। साँझको समयपछि तपाईका लागि प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतामा बन्न सक्ने समय रहेको छ भने दुई बीच भएका नकारात्मक कुराहरू हट्दै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा ध्यान दिनुभएमा पढाइ पक्ष राम्रो नै हुन सक्छ भने स्वास्थ्य पक्षमा योगा व्यायाम गरेर अगाडि बढ्दा दिन राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ
हरियो शुभ दिशा उत्तर इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशि हुने महानुभावहरूका लागि आज धार्मिक र आध्यात्मिक जीवनप्रति मन केही लालायित हुन सक्ने, सेवामूलक काम कार्यमा पनि उत्साहित बन्न सक्ने समय पनि रहेको छ भने आज मेहनत गर्दा तपाईको नामदाम प्रतिष्ठा मिल्न सक्ने समेत दिन बन्न सक्छ भने आज कर्मचारी वर्गहरूका लागि प्रतिफल राम्रो नै पाउन सक्ने दिन हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ भने आज राजनीति र सामाजिक जीवनमा कार्यरतहरूका लागि तपाईका कुनै पनि अपुरा कामहरू छन् भने ती कार्यमा ध्यान दिनुभएमा पूरा हुँदै जान सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा राम्रो नै देखिन्छ। आज दिउँसो 12:31 सम्मको समय भने तपाईका लागि सकारात्मक छ, सबै कुरामा राम्रो नै देखिन्छ भने त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा थोरै मन खिन्न रहन सक्ने, काम कार्यको पक्षमा साँझको समयपछि केही विचलित हुन सक्ने, समस्याहरू आइपर्न सक्ने र आर्थिक कारोबारहरूमा ध्यान दिनुपर्नेछ। केही आर्थिक खर्चिनुपर्ने अवस्था पनि आउन सक्छ, यसले गर्दा तपाईको केही तनाव बढ्न सक्ने समय रहेको छ भने पारिवारिक जीवन केही समस्याहरू आइपर्न सक्छन् र विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा एकाग्रता नहुन सक्छ, पर्याप्त समय दिन नसकेला ती कुराहरूमा तपाईले विशेष ख्याल गर्नुपर्नेछ। दिउँसो 12:31 पछिको समय चन्द्रमाको प्रभाव तपाईका लागि राम्रो छैन र सजग भएर बढ्नुहोला। तपाईले विशेष गरेर स्वास्थ्यमा खानपिन आहार विहारमा ध्यान दिनुपर्नेछ भने आज सकारात्मक सोच र मेहनत गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको आर्थिक पक्षमा कारोबारमा थोरै ध्यान दिनुपर्ने समय रहे तापनि काम कार्यको पक्ष भने सकारात्मक नै देखिन्छ। तपाईले आँटेका गरेका काम कार्यहरूमा सफलता पाउन सक्ने दिन पनि हो भने आज तपाई आफैमा धैर्यता आत्मविश्वास बढ्दै जान सक्ने समय रहेको छ भने आज पहिले गरेको कामको प्रतिफल मिल्न सक्ने दिन रहेको छ। यसले तपाई आफैमा जोस जाँगर बढ्न सक्ने समय पनि रहेको छ भने आज धेरै ठूला कल्पनाहरू मनमा भने नखिलाउनुहोला, किनभने मानसिक रूपमा विचलित हुन सकिन्छ। ती कुरामा भने सजग रहनुपर्ने छ भने व्यावहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दा सफलताको नजिक पुग्न पनि सकिन्छ। आज दिउँसो 12:31 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि भने प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। हिम्मत जोस जाँगर बढ्न सक्छ र तपाईको कार्य क्षेत्रमा भएका चुनौतीहरू हट्दै जान सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा साँझको समय अझ लाभदायी समय बन्न सक्छ। आर्थिक आय इन्कम बढ्न सक्ने समय पनि रहेको छ भने आज पारिवारिक जीवनमा भएका कुनै पनि असमझदारीहरू थिए भने वा कुनै पनि मनमुटावका भावनाहरू थिए भने ती भावनाहरू हट्न सक्ने, भलाकुसारी हुन सक्ने दिन पनि हो भने प्रेम र वैवाहिक सम्बन्धमा पनि आत्मीयतापन नजिकपन बन्न सक्छ। खुसी लिन र दिन सक्ने समय पनि देखिन्छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइप्रति रुचि जोस जाँगर गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा भएका कुनै पनि समस्याहरू तपाईको सुधारोन्मुख समय रहेको हुँदा सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ बैजनी, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देव ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईले आफ्नो भाग्यमा भन्दा धेरै विश्वास चाहिँ आफ्नो कर्ममा गरेर बढ्नुपर्ने समय रहेको छ। सफलताका लागि तपाईले कर्म क्षेत्रमा तपाईले डटेर बढ्नुपर्ने दिन रहेको छ। भोलिका लागि आज दौडधोप मेहनत पनि हुन सक्ने दिन रहेको छ भने तपाईले आज कुनै पनि कार्य योजनातर्फ तपाईले मेहनत नगरिकन प्रतिफल पाउन भने केही गाह्रो समय पनि देखिन्छ र पनि तपाईका लागि आज
अवसरहरूको खोजी गर्दै बढ्दाखेरि फाइदा भने हुन सक्ने दिन रहेको छ भने आज कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने दिन पनि हो भने मेहनत अनुसार उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि भने आज सहकर्मीबाट हौसला प्राप्त गर्न सक्ने दिन हो भने आर्थिक पक्ष आय आम्दानी राम्रो नै हुन सक्ने समय रहेको छ भने आज दिउँसो 12:31 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि ख्याल गर्नुपर्ने कुरा बोलीको कारणले गर्दा तपाईको पारिवारिक जीवनमा असर पुग्न सक्छ कि प्रेम वैवाहिक सम्बन्धमा नराम्रो हुन सक्छ कि वा तपाईको काम करियरको क्षेत्रमा केही कामहरू बिग्रिन सक्छ कि ती कुरामा ध्यान दिनुहोला र कुनै पनि आर्थिक कारोबार गर्दै गर्दा तपाईले विशेष गरेर ध्यान दिनुपर्ने समय रहेको छ। साँझको समय यी कुरामा ध्यान दिनुहोला र तपाईको पढाइप्रति भने रुचि बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा तपाईले ख्याल गर्नुपर्छ। केही मानसिक तनावहरू बढ्न सक्छन्, अचानक रूपमा ती कुरामा सजग भएर बढ्नुहोला। तपाईले मनलाई स्थिर बनाएर धैर्यताका साथ अगाडि बढ्नु भएमा प्रतिफल केही राम्रो हुन सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशि हुने महानुभावहरूका लागि आज काम कार्यको पक्षमा तपाईका लागि सकारात्मक नै बन्न सक्छ, तर तपाईका कुनै पनि पुराना घटनाहरू वा पुराना कुराले तपाईको मनलाई विचलित बनाउन सक्छ। यो कुराले गर्दा भने पर्याप्त ध्यान दिन नसकिला ती कुरामा भने तपाईले सजग रहेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। सहकर्मी र कार्य वातावरणलाई तपाईले राम्रो बनाउने कोसिस गर्दा राम्रो हुँदै जान सक्ने समय पनि देखिन्छ। आज बिहानको समय ठूलो प्रतिफल नमिले तापनि तपाईको कार्यक्षेत्रहरू मा सुधार हुँदै जान सक्ने, आर्थिकमा केही सुधार हुँदै जान सक्ने समय रहेको छ भने दिन राम्रो हुँदै जान सक्ने समय रहेको छ। किनभने 12:31 पछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि काम कार्यको क्षेत्रमा चुनौतीहरू हट्दै जान सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रमा साँझको समयपछि उपलब्धि मिल्दै जान सक्ने समय रहेको छ। आर्थिक रूपमा लाभ हुँदै जान सक्ने समयको हो भने पारिवारिक जीवनमा भएका कुनै पनि असमझदारीपनहरू हट्दै जान सक्ने समय रहेको छ। मन स्थिर रहन सक्छ। कुनै मनोरञ्जनको क्षेत्रमा सहभागी हुन पनि सकिन्छ र तपाईको प्रेम र वैवाहिक सम्बन्धमा भएका असमझदारीपनहरू हट्दै जान सक्छन् र आत्मीयतापन बढ्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा रुचि बढ्दै जान सक्ने र साथीभाइबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ। साँझको समयपछि तपाईका लागि अझ राम्रो हुँदै जान सक्ने समय रहेको छ। स्वास्थ्यमा भएका कुनै पनि नकारात्मक असरहरू हट्दै जान सक्ने र तपाईको राम्रो बन्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ बैगुनी, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव ओम श्री वास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिउँसो 12:31 सम्मको समय भने तपाईका लागि दिन राम्रो नै रहेको छ। चिताएका आँटेका काम कार्यहरूमा पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। तपाईको कार्ययोजना अनुसार ती कार्ययोजनाहरूलाई अगाडि बढाउन सकिन्छ। आज कर्मचारी वर्गहरूका लागि दिन काम कार्यको पक्षमा राम्रो बनाउन सकिन्छ। सहकर्मीहरूबाट साथ सहयोग मिल्दै अगाडि बढ्न सक्ने दिन हो भने आज चुनौतीहरू पनि केही समस्याहरू पनि हल हुन सक्ने समय पनि रहेको छ। आज सांस्कृतिक र धार्मिक कार्यप्रति अभिरुचि बढ्न सक्ने र ती कार्यमा तपाईँ सामेल हुन सक्ने दिन पनि रहेको छ भने कृषि पशुधनको क्षेत्रमा हुनेहरूका लागि दिन राम्रो रहेको छ भने आज तपाईँ व्यवसायको पक्षमा मेहनत गर्दै हुनुहुन्छ भने बिहानको समय राम्रो नै देखिन्छ, तर दिउँसो 12:31 पछिको समय भने तपाईका लागि दिन केही प्रतिकूल बन्दै जान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्छन् वा कार्य जिम्मेवारीहरू बढ्न सक्ने, जीवन केही असहज महसुस गर्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा तपाईले ऋण कारोबारहरूमा विशेष ध्यान दिनुपर्ने समय देखिन्छ भने आर्थिक लेनदेनमा सजग रहेर बढ्नुहोला। पारिवारिक र प्रेम जीवनमा भने केही असमझदारीपन भावनाहरू नमिल्न सक्ने दिन रहेको हुँदा मन
साँझको समयमा खिन्न रहन सक्छ, भलाकुसारी नराम्रो बन्दिन सक्छ। यी कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने छ भने विद्यार्थी वर्गहरूको लागि पनि अभिरुचि घट्दै जान सक्ने, पढाइप्रति त्यति राम्रो देखिँदैन, एकाग्रतामा कमी आउन सक्छ र तपाईँको स्वास्थ्य पक्षमा पनि आज मन खिन्न, तनावहरू बढ्दै जान सक्ने समय रहेको हुँदा ती कुरामा पनि तपाईँले सजग रहेर बढ्नुपर्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ नीलो, शुभ दिशा पश्चिम, इष्टदेव भगवती गङ्गा। ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव समग्र दिनका लागि राम्रो रहेको छ। आज तपाईँको कर्मक्षेत्र सबल रहन सक्ने दिन हो भने तपाईँको कामले तपाईँलाई आत्मसम्मान दिलाउन सक्छ। आज नाम दाम प्रतिष्ठा मिल्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने तपाईँ सामाजिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने आत्मसम्मानमा वृद्धि हुन सक्छ भने तपाईँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने राम्रो प्रदर्शन गर्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यको पक्षमा भएका चुनौतीहरूलाई तपाईँले हटाउँदै अगाडि बढ्न सक्ने दिन हो भने सबैको माझ तपाईँले आफ्नो अलग पहिचान बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईबाट प्रशंसनीय कामहरू सम्पादन हुन सक्ने समय रहेको छ भने सहकर्मीहरूबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा पनि सफलता मिल्दै अगाडि बढ्न सक्ने दिन हो। दिउँसो 12:31 पछिको समय पनि तपाईँको लागि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि सफलता मिल्न सक्ने दिन नै रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने साथीभाइहरूको लागि पनि दिन राम्रो बन्न सक्छ। काम कार्यहरू सम्पादन गर्न सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान मेहनत गरेर बढ्नु भएमा प्रतिफल राम्रो मिल्दै जान सक्ने समय रहेको छ भने आज पारिवारिक साथ सहयोग जुट्न सक्छ। आज ठुला व्यक्तिसँग नजिक पनि बढ्न सक्ने दिन हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरू सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। गृहिणी वर्गहरूको लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ। मन प्रसन्न रहन सक्ने र अन्य सदस्यहरूलाई खुसी पार्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूको लागि जोश बढ्न सक्छ पढाइमा र स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाई नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम, जय श्री राधे।